भनेर घोषित गरेका 2060 साल फागुन 1 गते पनि हामीले यो कालो दिन भनेर घोषणा गरेका थियौँ र हाम्रो अध्यक्ष त्यही कारणले हाम्रो अध्यक्ष गणेश तिरवालजीको हत्या गरिएको थियो 3 गते र हामीले त्यो पछि त्यो पनि त्यो संस्थालाई निरन्तरता दिएर अगाडि बढ्दै गयौँ र जनताका अधिकारहरूका लागि जनताले बाँच्न पाउने अधिकार सुनिश्चित होस् यो देशमा शान्ति सम्झौता होस् र हिंसात्मक द्वन्द्व समाप्त होस् भनेर हामीले नारा लगाइरहेका रहेछौँ अहिलेसम्म पनि तर यहाँ यो लोकतन्त्रका नाममा निरङ्कुश शासन व्यवस्था पनि लागू भयो एकैमा अब लोकतन्त्र भनेको एउटा संसारको सबभन्दा उत्कृष्ट व्यवस्था हो तर लोकतन्त्र आज कहाँ छ हेर्नुहोस् यहाँ दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ लोकतन्त्रका लागि यहाँ गणतन्त्र कहाँ छ यहाँ गणतन्त्रको लागि दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ यो भन्छ कि भन्दै कक्षा कोठामा पढाइरहेको एउटा धन्यवाद व्यक्त गर्दै र